नमस्कार, एभिन्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत रहन खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर त्यसैमा रहेका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ। जेसीआई व्यासनगरको 29औं पद स्थापना समारोह सम्पन्न गरिएको छ। जेसीआई व्यासनगर समितिले व्यास 4 स्थित दमौली पार्टी प्यालेसमा आयोजना गरेको नवनिर्वाचित समितिहरूको पद स्थापना कार्यक्रममा निवर्तमान सभापति कृष्ण सुनारले वर्तमान समितिका सभापति राजु राणालाई पदभार ग्रहण गरेका थिए। उक्त पद स्थापना समारोहको प्रमुख अतिथि जेसीआई 2023 का राष्ट्रिय अध्यक्ष विकास मानन्दले शुभकामना तथा बधाई दिएका थिए। साथै उनले व्यक्ति असल, नैतिकवान र सक्रिय भए कुनै पनि सामाजिक संघ संस्थाका लागि व्यक्तिले पद खोजिरहन नपर्ने बताए। व्यक्तित्व र नेतृत्व विकासका लागि व्यक्तिले हरपल अनुशासनमा रही धैर्यतापूर्वक संस्थाको हितका लागि काम गर्न सक्नुपर्ने बताए। यसैगरी कार्यक्रममा उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य देवकुमार श्रेष्ठ, जेसीआई तनहुका संस्थापक अध्यक्ष रामलाल श्रेष्ठ, तनहु उद्योग वाणिज्य संघका अध्यक्ष पविन्द्र कुमार श्रेष्ठ, व्यास 4 का वडा अध्यक्ष मानबहादुर गुरुङ लगायतले शुभकामना मन्तव्य राखेका थिए। कार्यक्रममा विभिन्न बैंकका शाखा प्रमुख, उद्योगी व्यवसायी, कर्मचारी, विभिन्न सञ्चार माध्यमका प्रमुख प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। शीतलहर चलेपछि स्थानीय प्रशासनले विपन्न बस्तीमा न्यानो कपडा बाँड्न सुरु गरेको छ। राजविराज 9 बिहारपुर स्थित मुसहर बस्तीमा अति विपन्न 20 परिवारलाई प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापा नेतृत्वको टोलीले कम्बल तथा सिरक वितरण गरेको हो। उक्त बस्तीका अति विपन्न परिवारका मुसहरहरू न्यानो कपडा नहुँदा समस्यामा थिए। यसैगरी डिभिजन वन कार्यालयको सहयोगमा प्रशासनले राजविराजको गजेन्द्र नारायण सिंह अस्पताल सहित विभिन्न चोकमा दाउरा बाल्ने कार्य समेत चलाएको छ। यसका अतिरिक्त राजविराज नगरपालिकाले पनि नगरका चोक र वडाको विभिन्न स्थानमा दौरा बालेर आगो ताप्ने व्यवस्था मिलाइएको छ। वर्षकै अत्याधिक चिसो बढेको छ। साता यता शीतलहरले सर्वसाधारणको जीवन अस्तव्यस्त बनेको छ। खास गरी दलित बस्तीमा शीतलहरको प्रभाव बढी देखिन्छ। अर्घाखाँची, गुल्मी र कपिलवस्तुमा गरी 3 जना महिलाको हत्या गर्ने सिरियल किलर भारतीय नागरिक पक्राउ परेका छन्। योजनाबद्ध रूपमा वृद्ध तथा एकल महिलाहरूको हत्या गरी गरगहना तथा नगद लुट्ने कार्य गर्दै आएका भारतको गुडगाउँ हरियाणाका 23 वर्षीय सुशान्त सिंह र उनकी श्रीमतीलाई अर्घाखाँची प्रहरीले पक्राउ गरेको छ। उनले श्रृङ्खलाबद्ध रूपमा यही पुस 17 गते अर्घाखाँचीको सिद्धगंगा नगरपालिका 10 बहखोरकी 60 वर्षीय राधा थापा, गएको कार्तिकमा गुल्मीको इस्मा गाउँपालिका वडा नम्बर 5 की 75 वर्षीय जीवकला थापा र गएको असोजमा कपिलवस्तुको विजयनगर गाउँपालिका वडा नम्बर 4 की 70 वर्षीय योगमाया गैरेको हत्या गरेको जिल्ला प्रहरी कार्यालयका प्रमुख मुकुन्द प्रसाद रिजालले बताए। हत्या श्रीमतीसँग मिलेर गरेको सुशान्तले बताएपछि निजकी श्रीमती सिद्धगंगा नगरपालिका 10 सिद्धाराकी 22 वर्षीय शिवा परियारलाई प्रहरीले पक्राउ गरेको छ। गुल्मी, अर्घाखाँची र कपिलवस्तुमा 3 जना महिलाको हत्या गरी गरगहना तथा नगद लुट्ने सिंह दम्पतिलाई पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। उनीहरू दुवैजनालाई कर्तव्य ज्यान मुद्दामा मुद्दा चलिरहेको प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक रिजालले बताए। तरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कर्मचारी कल्याण समाजको अध्यक्षमा पहिलो पटक महिला उम्मेद्वार विजयी भएकी छिन्। शनिबार सम्पन्न निर्वाचनबाट अध्यक्षकी उम्मेद्वार कविता ढकाल 6 जना प्रतिस्पर्धीलाई उछिन्दै निर्वाचित भएकी हुन्। ढकालले 366 मत ल्याएर विजयी बनेकी हुन्। उनका निकटतम प्रतिद्वन्दी किशोर प्रसाद पोखरेलले 317 मत ल्याएका थिए। यस्तै अन्य अध्यक्षका प्रत्याशीहरूमा महेश्वर राईले 163, मदन कुमार हलुवाईले 19, बुबदोज बुढाथोकीले 98, किरण भट्टराईले 11 र सञ्जीव कुमार कर्णले 195 मत ल्याएका छन्। 2072 सालको प्रतिष्ठानको सिनेट सञ्चालन परिषदबाट 3 वटा संस्थालाई अधिकारिता दिएको थियो। यसमध्ये 2 वटाको निर्वाचन सम्पन्न भइसकेको छ। निर्वाचनमा जित हात पार्दै ढकालले कर्मचारीका समस्याका विषयमा केन्द्रित रहेर काम गर्ने बताए। उनले कर्मचारीको बढुवा, तलब भत्ता, कर्मचारीको वृद्धि विकास लगायतमा केन्द्रित रहेर काम गर्ने प्रतिबद्धता जनाए। यसैगरी सम्पन्न निर्वाचनबाट समाजको वरिष्ठ उपाध्यक्षमा हेमबहादुर बस्नेतले 588 मत ल्याएर विजयी भएका छन्। यस्तै पारामेडिक्स उपाध्यक्षमा उत्तर कुमार श्रेष्ठ निर्वाचित भएका छन्। महासचिवमा मुकेश कुमार शाह तथा कोषाध्यक्षमा अजय कुमार शाह विजयी भएका छन्। बुटवल अटो इन्जिनियरिङ एसोसिएसनले इलाका प्रहरी कार्यालय बुटवलका नव आगन्तुक डीएसपी दान बहादुर थापा छेत्रीलाई स्वागत कार्यक्रम आयोजना गरेर संस्थाका बारेमा जानकारी गराएको छ। यस अवसरमा बुटवल अटो इन्जिनियरिङ एसोसिएसन मैना बगरका अध्यक्ष तुलसीराम न्यौपानेले संस्थाका गतिविधि बारे जानकारी गराउँदै विगतमा जस्तै प्रहरी र अटो व्यवसायीको सम्बन्ध सुमधुर रहने बताए। बुटवलमा हालै सरुवा भएर आएका डीएसपी दान बहादुर थापा छेत्रीले समाजमा सबैको आफ्नै भूमिका रहने बताउँदै शान्ति, सुरक्षा, विपद व्यवस्थापन र समाजमा सचेतना
जगाउन आफू लागि पर्ने बताए। उनले कानूनको कार्यान्वयनमा जोड दिने बताउँदै अटो व्यवसायीका समस्या समाधानमा मिलेर अगाडि बढ्ने दृढता व्यक्त गरे। कार्यक्रममा संस्थाका पूर्व अध्यक्ष बाबुलाल पाण्डे, महासचिव ध्रुव भुसाल, प्रेस सल्लाहकार दामोदर खनाल, सल्लाहकार खेमराज आचार्य लगायतले मन्तव्य राखेका थिए। बाँकीको कोहलपुर नगरपालिका वडा नम्बर 12 मसुरी खेतमा रहेको ओमकारेश्वर शिव मन्दिरको भौतिक संरचना निर्माणको लागि महायज्ञ तथा धार्मिक महोत्सव सञ्चालन गरिएको छ। महायज्ञ आजदेखि माघ 3 गतेसम्म सञ्चालन हुने मूल आयोजक समितिका अध्यक्ष भीम खरेलले जानकारी दिएका छन्। विगत लामो समयदेखि शिव मन्दिर स्थापना भए पनि भौतिक संरचनाको अभाव हुँदा टाढा टाढाबाट दर्शन गर्न आउने भक्तजनहरूले आवासको लागि कठिनाई हुने भएकाले भौतिक संरचना निर्माणको लागि श्रीमद् भागवत सप्ताह तथा धन धान्य याञ्चल ज्ञान महायज्ञ आयोजना गरिएको मूल पुजारी लीलाराम शर्माले बताए। पण्डित रामचन्द्र तिमल सिन्हाले प्रवचन दिने बताइएको छ। भजन कीर्तन र भागवत पाठ समेत हुने बताइएको छ। सोमबार कलश यात्रा सहित महायज्ञको शुभारम्भ गरिएको छ। आजबाट कथा वाचन भजन कीर्तनका कार्यक्रम सुरु हुने आयोजकले जनाएको छ। झापाको बिर्तामोड 4 मा मुख्य कार्यालय रहेको कर्णाली बचत तथा ऋण सहकारी संस्थाको 22औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। गत मङ्सिर 21 गतेदेखि पुस 17 गतेसम्म 7 वटा एकाइगत साधारण सभाबाट सुरु भएको संस्थाको आइतबार अन्तिम माइनुट प्रमाणीकरण भेलासँगै साधारण सभा सम्पन्न भएको हो। संस्थाका अध्यक्ष टस बहादुर प्रधानको अध्यक्षतामा भएको कार्यक्रममा बिर्तामोड नगरपालिकाकी प्रमुख पवित्रा महतरा प्रसाईको प्रमुख आतिथ्य रहेको थियो। यस आर्थिक वर्षमा संस्थाले 10,07,48,420 रुपैयाँ 52 पैसा नाफा कमाउन सफल भएको संस्थाका अध्यक्ष प्रधानले बताए। यस आर्थिक वर्षमा संस्थाले 10,07,48,420 रुपैयाँ 52 पैसा नाफा कमाउन सफल भएको संस्थाका अध्यक्ष प्रधानले बताए। संस्थाका कोषाध्यक्ष एकराज विष्टले स्वागत गरेको कार्यक्रममा सिमरिक साकोसका अध्यक्ष सुभाष भट्टराई, बिर्तामोड 4 का वडा अध्यक्ष राहुल शर्मा, झापा जिल्ला सहकारी संघका सचिव भवानी प्रसाद दंगाल लगायतले शुभकामना मन्तव्य राखेका थिए। आर्थिक वर्ष 2078-79 सम्ममा संस्थाको सक्रिय शेयर सदस्य 47,457 जना र शेयर पुँजी 43,74,04,100 रुपैयाँ रहेको अध्यक्षले प्रस्तुत गरेको प्रतिवेदनमा उल्लेख छ। संस्थाले झापा, इलाम र मोरङ गरी 3 वटा जिल्लाका 39 वटा सेवा केन्द्रबाट सेवा प्रवाह गर्दै आएको छ। कार्यक्रमको सञ्चालन संस्थाका सचिव भूपाल बस्नेतले गरेका थिए। लुम्बिनी प्रदेश श्रम तथा यातायात व्यवस्था मन्त्रालयले सवारी चालक सचेतना अभिवृद्धि कार्यक्रम पाल्पाको रामपुरमा सम्पन्न गरेको छ। मन्त्रालयले नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवलको समन्वयमा कार्यक्रम गरेको हो। कार्यक्रममा बोल्दै लुम्बिनी प्रदेश सभा सदस्य राजु प्रसाद श्रेष्ठले पछिल्लो समय रामपुरमा बस्ती विकास र सडक निर्माणका कार्य भइरहेको र सवारी व्यवस्थापनको लागि संघ, प्रदेश र स्थानीय सरकार सहकार्य गरेर अघि बढ्ने प्रतिबद्धता जनाए। कार्यक्रममा इलाका प्रशासन कार्यालय रामपुर का प्रमुख भगवान भक्त अर्यालले यस क्षेत्रमा सवारी आवागमनमा देखिएको समस्या तत्काल समाधानको लागि पहल भइरहेको बताए। कार्यक्रममा लुम्बिनी प्रदेश श्रम तथा यातायात व्यवस्था मन्त्रालयका उपसचिव राजेन्द्र प्रसाद पन्ती र जिल्ला ट्राफिक प्रहरी कार्यालय पाल्पाका प्रमुख प्रहरी नायब निरीक्षक दामोदर मल्लले अभिमुखीकरण प्रदान गर्दै लुम्बिनी प्रदेशमा जारी भएका यातायात सम्बन्धी विद्यमान ऐन तथा कानून, मन्त्रालयले यातायात क्षेत्रको सुधारको लागि चालेको कदम, सवारी दुर्घटनाको अवस्था, दुर्घटना हुनुका मुख्य कारण, सवारी चलाउँदा वा चलाउनु पूर्व चालकले ध्यान दिनुपर्ने कुरा र ट्राफिक नियमको बारेमा जानकारी गराएका थिए। श्रम तथा यातायात व्यवस्था मन्त्रालयका सचिव दीपक राज नेपालको अध्यक्षता, अधिकृत विकास पाण्डेको स्वागत र अधिकृत टुकराज पाण्डेको सञ्चालनमा भएको हो। जिल्लामा सञ्चालित सहकारी संस्थाका सञ्चालक र कर्मचारीको उपस्थितिमा सहकारीको समसामयिक विषयमा अन्तर्क्रिया गरिएको छ। सहकारी रजिस्ट्रार कार्यालय गण्डकी प्रदेशको आयोजना र जिल्ला सहकारी संघ लिमिटेडको समन्वयमा जिल्लामा सञ्चालित सहकारीका सञ्चालक र कर्मचारीको उपस्थितिमा सहकारीको समसामयिक विषयमा छलफल भएको हो। पछिल्लो समय सहकारी तरलताको अभाव बढ्दै गएपछि सहकारीले बचत फिर्ता गर्न नसकेको अवस्था छ। सहकारी सम्बन्धी उजुरी बढ्दै गएपछि सहकारी रजिस्ट्रार कार्यालय गण्डकी प्रदेशका रजिस्ट्रार रमेश र शाखा अधिकृत चौलाकान्त वाग्लेले बेनी नगरपालिकाको सभा हलमा सहकारीका सञ्चालक र कर्मचारी उपस्थित गराएर सहकारीको समसामयिक विषय, समस्या र सहकारीका नीति नियमबारे जानकारी गराएका थिए। शाखा अधिकृत वाग्लेले पछिल्लो समय सहकारीको बचत फिर्ता गर्न नसकेको अवस्था सिर्जना भएको हुँदा सञ्चालक र कर्मचारीले सहकारीको गतिविधिबारे सहकारी नियमनकारी निकायमा नियमित रिपोर्टिङ, अध्यावधिक सुशासन, शेयर सदस्य बीच छलफल लगायतको विषयमा विशेष ध्यान दिन आग्रह गरिएको बताए। कार्यक्रममा सहभागी सहकारी सञ्चालक र कर्मचारीले सहकारीका समसामयिक विषयहरूमा आफ्नो विचार प्रस्तुत गरेका थिए। जिल्ला सहकारी संघ म्याग्दीका अध्यक्ष प्रेम बहादुर कार्कीले जिल्लामा करिब 214 सहकारीहरू रहेको जानकारी गराएका थिए।
डिम लाइट समस्या झेलिरहेका पर्वतकुसमा 10 सालघारी स्थानीयलाई लक्षित गर्दै विद्युतीय क्षमता वृद्धि गरिएको छ। 20 केभीए क्षमता रहेको ट्रान्समिटर परिवर्तन गरेर 50 केभीए क्षमताको ट्रान्समिटर प्रतिस्थापन गरिएको हो। जिल्ला अस्पताल अध्यक्ष एवं नेकपा माओवादी केन्द्र अध्यक्ष शंकर गिरीले ट्रान्समिटरको स्विच अन गरेर विद्युतीय क्षमता वृद्धि गरेका हुन्। नेकपा माओवादीको उज्यालो नेपाल अभियान अन्तर्गत ग्रामीण भेगका बस्तीहरूमा पनि विद्युतीय क्षमता वृद्धि गराउन थालिएको हो। ट्रान्समिटरको क्षमता वृद्धि गर्दै गिरीले माओवादीको नेतृत्वमै उज्यालो नेपालको अभियान सुचारू भएको भन्दै माओवादी नेत्री पम्फा भुसालको पहलमा गाउँमा विद्युतको क्षमता वृद्धि गराउन सकेको बताए। सरकारले 20 युनिट बिजुली समेत पछिल्लो समय निशुल्क गराएको गिरीले बताएका हुन्। स्थानीय राजु खनाल र रेवती अधिकारीले बिजुली भएर पनि अँध्यारोमा बस्नु परेकोमा ट्रान्समिटर क्षमता बढाएपछि बिजुली बाल्न पाइने आशा व्यक्त गरे। डिम लाइटका कारण मिल चलाउन, खाना पकाउन, रेडियो टेलिभिजन मात्रै नभई मोबाइल चार्ज गर्न समेत अर्को गाउँ पुग्नुपर्ने समस्या रहेको थियो। रामपुर बचत तथा ऋण सहकारी संस्था लिमिटेड रामपुर पाल्पाको 15औं वार्षिक साधारण सभा तथा चौथो अधिवेशन भएको छ। संस्थाले एक कार्यक्रम गरी साधारण सभा सम्पन्न गरेको हो। कार्यक्रममा नेकपा एमाले रामपुर नगर कमिटी अध्यक्ष विष्णु प्रसाद रेग्मी, नेकपा एकीकृत समाजवादी रामपुर नगर कमिटीका अध्यक्ष फणेश्वर गौतम, आधारभूत माविका व्यवस्थापन समितिका अध्यक्ष कमलराज भट्टराई, नारायणी सुवेदीले सहकारीको विकासका लागि सबै शेयर सदस्यहरूले अपनत्व ग्रहण गरेर अघि बढ्नुपर्नेमा जोड दिए। सभामा संस्थाको वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै अध्यक्ष राजु प्रसाद श्रेष्ठले विभिन्न स्थानमा सहकारीको विकृति देखिए पनि रामपुर साकोस मजबुत र व्यवस्थित रहेकाले ढुक्क भएर लगानी गर्न आग्रह गरे। यस्तै सहकारीले साधारण सभाको अवसरमा उत्कृष्ट शेयर सदस्यहरूलाई विभिन्न विधामा पुरस्कृत गरेको छ। साथै सहकारीले 70 वर्ष पूरा भएका 34 जना ज्येष्ठ शेयर सदस्यहरूलाई सम्मान गरेको छ। सहकारीको साधारण सभाको अवसरमा सहकारीले दुर्घटनामा मृत्यु भएका शेयर सदस्य रामपुर 5 का सूर्य प्रसाद श्रेष्ठको परिवारलाई दुर्घटना बिमा बापतको 1 लाख दाबी रकम भुक्तानी दिएको छ। अर्घाखाँचीको सन्धिखर्कमा माघ 11 गतेदेखि 24 सम्म अर्घाखाँची महोत्सव एवं कृषि पर्यटन तथा औद्योगिक प्रदर्शनी मेला लाग्ने भएको छ। अर्घाखाँची उद्योग वाणिज्य संघ र अर्घाखाँची चेम्बर अफ कमर्सले 5औं अर्घाखाँची महोत्सव 2079 आयोजना गर्न लागेको उद्योग वाणिज्य संघका अध्यक्ष प्रदीप मिश्रले बताए। सन्धिखर्कको कुडुले फाटमा आउँदो माघ 11 गतेदेखि 24 गतेसम्म कृषि पर्यटन उद्योग र व्यापार समृद्ध र सुखी अर्घाखाँची निर्माणको आधार भन्ने नाराका साथ महोत्सव सञ्चालन हुने भएको हो। अर्घाखाँची जिल्लामा भएका धार्मिक तथा पर्यटकीय स्थलको प्रचार प्रसार गरी पर्यटन भित्राउन तथा जिल्लालाई चिनाउनका लागि महोत्सवले भूमिका खेल्ने अपेक्षा गरिएको उपाध्यक्ष काजी श्रेष्ठको भनाइ छ। 2066 सालदेखि 1 वर्ष बिराएर सञ्चालन हुँदै आएको महोत्सव कोभिड-19 का कारण विगत 2 वर्ष यता सञ्चालन हुन सकेको थिएन। महोत्सव सञ्चालनका लागि उद्योग वाणिज्य संघका अध्यक्ष प्रदीप मिश्र संयोजक र चेम्बर अफ कमर्सका अध्यक्ष अशोक श्रेष्ठको सहसंयोजकत्वमा 108 सदस्यीय मूल आयोजक समिति र विभिन्न उपसमिति निर्माण गरेको छ। मेलाको बारेमा आज पत्रकार सम्मेलन गरी जानकारी गराइएको छ। कञ्चनपुरको पुनर्वास नगरपालिका 6 स्थित सुदूरपश्चिमकै पुरानो सहकारी पुनर्वास सहकारी संस्था लिमिटेडको 30औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। आइतबार संस्थाको प्राङ्गणमा पुनर्वास नगरपालिकाका नगर प्रमुख तोय प्रसाद शर्माको प्रमुख आतिथ्यमा संस्थाको 30औं वार्षिक साधारण सभा सम्पन्न भएको हो। सहकारीका अध्यक्ष परशुराम विश्वकर्माको अध्यक्षता तथा पुनर्वास नगरपालिका 6 का वडा अध्यक्ष मित्र सिंह लामा, केन्द्रीय दुग्ध सहकारी संघका केन्द्रीय सञ्चालक समिति सदस्य भरत बहादुर विष्टको विशिष्ट आतिथ्य रहेको कार्यक्रममा विभिन्न व्यक्तित्वहरू अतिथिमा आसीन थिए। गत वर्ष 6,71,80,286.46 को कारोबार गरेको संस्थाले चालु आर्थिक वर्षमा भने 7,72 लाख बराबरको कारोबार गर्ने लक्ष्य लिएको सहकारीले चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्म 2,06,40,343.49 बराबरको कारोबार गरेको प्रगति विवरणमा जनाइएको छ। सहकारीले गत आर्थिक वर्षमा 4,87,805.29 बराबरको नाफा कमाएको सहकारीका व्यवस्थापक एक कुमार श्रेष्ठले बताए। सहकारीकी उपाध्यक्ष मेनुका उप्रेतीको स्वागत मन्तव्यसँगै सुरु गरिएको साधारण सभाको सञ्चालन सहकारीका व्यवस्थापक एक कुमार श्रेष्ठले गरेका थिए। चिसो बढ्दै जान थालेसँगै गुल्मीमा डिभाइन युथ क्लबद्वारा आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गरिएको छ। गुल्मीको इस्मा गाउँपालिकामा रहेको राजचौर प्राथमिक विद्यालयका बालबालिकालाई राधा माधव समिति अन्तर्गत डिभाइन युथ क्लबले न्यानो कपडा वितरण गरेको हो। क्लबले उक्त विद्यालयमा रहेका 17 जना विपन्न परिवारका बालबालिकाहरूलाई न्यानो कपडा वितरण गरिएको राधा माधव समितिका संयोजक महाशर्मा भण्डारीले बताएका छन्। विद्यालयमा अध्ययनरत असहाय तथा अशक्त विद्यार्थीहरूलाई
एक कार्यक्रमका बीच इस्मा गाउँपालिकाका अध्यक्ष भगत सिंह खड्काले न्यानो कपडा वितरण गरेका थिए। उक्त विद्यालयमा रहेका गरिब, दलित र जनजाति विद्यार्थीलाई न्यानो कपडा वितरण गरिएको थियो। आर्थिक अवस्था कमजोर भएका कारण विद्यालय जाँदा न्यानो कपडाको अभावमा उनीहरू समस्यामा परेका थिए। राधा माधव समिति अन्तर्गत डिभाइन युथ क्लबका सदस्यहरूले आफूले खाजा खाने रकमबाट बचाएर समाजमा केही उदाहरणीय काम गर्नुपर्छ भन्ने उद्देश्यले जिल्लामा विद्यार्थीहरूलाई प्रत्येक वर्ष न्यानो कपडासँगै शैक्षिक सामग्री समेत वितरण गर्दै आएका छन्। देशकै खबर अनि खबर भित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्यू जे देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यू जे देशमा आजको लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।